यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ एकदमै हेल्पफुल हुनसक्छ अथवा इन्फर्मेटिभ हुनसक्छ। अस्ट्रेलियाको अलमोस्ट धेरै लोकेसनहरूमा चाहिँ यस्तो पब्लिक टेलिफोन बुथहरू हुन्छ जुन चाहिँ टेलस्ट्राको फ्री पे फोनहरू हो होइन। यसमा चाहिँ तपाईँले कुनै पैसा तिर्नु पर्दैन र यसबाट चाहिँ तपाईँले आफ्नो इमर्जेन्सीको बेला अथवा काम परेको चाहिएको बेलामा चाहिँ मजाले फ्रीमा युज गर्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईँले अस्ट्रेलियाभरि कल अथवा एसएमएस गर्न सक्नुहुन्छ। कल गर्न चाहिँ जस्ट उठाएर फोन नम्बर डायल गरे हुन्छ भने एसएमएस गर्नको लागि चाहिँ तपाईँले त्यो फोन ह्यान्डल उठाएर चाहिँ त्यहाँ स्क्रिनमा भनेअनुसार ओके थिचेपछि चाहिँ हाम्रो पहिलाको मोबाइलहरू हुन्छ नि जस्तो त्यो किप्याडवाला मोबाइलहरूमा जस्तै गरेर एसएमएस लेख्न मिल्छ अथवा तपाईँले चाहिँ त्यहाँ भएको पहिले भएको टेम्प्लेट रेडी मेसेजहरू पनि चुज गर्न मिल्छ होइन। मैले यो आफ्नो आफैलाई पठाएर ट्राई गर्न खोज्दैछु होइन। तर यो फोन चाहिँ यो ह्यान्डल चाहिँ नराख्नु होला होइन, त्यो के भन्छ त्यो रिसिभर, त्यसो भने चाहिँ काटिन्छ ड्रप हुन्छ है। टक्क मेसेज लेखेर चाहिँ तपाईँले अस्ट्रेलिया वाइड चाहिँ एसएमएस फ्रीमा पठाउन सक्नुहुन्छ कसैलाई, कल मी, हेलो, हाई, हाउ आर यु, यताउति भनेर। यो चाहिँ विशेष गरेर चाहिँ इमर्जेन्सीको बेला अथवा तपाईँकोमा चाहिँ कहिलेकाहीँ नेटवर्कहरू नभएको बेलामा अथवा फोनको ब्याट्री डेड भएको बेलामा चाहिँ यो पब्लिक यो टेलिफोन बुथहरू चाहिँ एकदम हेल्पफुल हुनसक्छ है। मैले चाहिँ भर्खर एसएमएस पठाएँ, अब म चाहिँ तपाईँलाई चाहिँ मेरो फोनमा कसरी आउँछ भनेर पनि देखाउन सक्छु है। अनि यसमा चाहिँ त्यो फोन गरेको अथवा एसएमएसमा चाहिँ मान्छेले कल ब्याक पनि गर्न सक्छन् र यदि तपाईँलाई चाहिँ कसैले कल ब्याक गर भन्नुभयो भने चाहिँ त्यहाँ यो घन्टी बज्छ र तपाईँले उठाएर कुरा गर्न सक्नुहुन्छ है। पहिला त्यो फिल्महरूमा देखाए जस्तै ल हेर्नु यो ट्याक्कै एसएमएस आयो यसरी चाहिँ एसएमएस आउँछ होइन। अनि त्यसपछि चाहिँ तपाईँले कुरा गर्न मिल्यो अथवा एसएमएस गर्न मिल्यो है त, धन्यवाद।